अब समाचार विस्तारमा। अज्ञात हतियारधारी समूहको गोली प्रहार गरी रौतहटको ओलगवा गाविसमा एक दम्पतिको हत्या भएको छ। घटनामा गोली लागेर अन्य 2 जना गम्भीर घाइते भएका छन् भने प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। 6-7 जनाको समूहमा आएका हतियारधारी ओकलवा गाविस 8 का 40 वर्षीय शेख गफार र उनकी श्रीमती 35 वर्षीय सहनाज बेगमको गोली हानी हत्या भएको हो। मध्यरातमा आएको समूहले पहिले सहनाजलाई झ्यालबाट छातीमा गोली प्रहार गरेको प्रहरीले बताएको छ। सहनाजलाई गोली हाने लगत्तै ढोकाको भेन्टिलेसन फोडेर घरभित्र प्रवेश गरी खाटमुनि लुकेर बसेका गफारलाई बाहिर ल्याई कञ्चटमा गोली प्रहार गरेका थिए। उनीहरू दुवैको घटनास्थलमै मृत्यु भएको थियो। घटनापछि भाग्दै गरेको समूहले बाटोमा निस्केका स्थानीयवासी शेख सोयब र शेख अन्सारीको श्रीमती सहना खातुनलाई समेत गोली प्रहार गरेका थिए। पेट र छातीमा गोली लागेका दुवै जनालाई उपचारको लागि राजधानी ल्याइएको छ। उनीहरूको अवस्था चिन्ताजनक रहेको प्रहरीले बताएको छ। डकैती शैलीमा आएको समूहले लुटपाट भने नगरेको प्रहरीले बताएको छ। रिसिभीका कारण हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले शेख मुबारक र शेख जल्लतलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई विपक्षी दल सम्बद्ध युवा संगठनले काभ्रेको बनेपामा कालो झण्डा देखाएका छन्। काठमाडौँ विश्वविद्यालयको सिनेटको बैठकमा भाग लिन जाने क्रममा युवा संघ, तरुण दल लगायतका युवा संगठनहरूले कालो झण्डा देखाएका हुन्। ती संगठनहरूले प्रधानमन्त्रीलाई पदत्याग गरी सहमतिको वातावरण बनाउन आग्रह गर्दै आएका छन्। पूर्व मन्त्री खुमबहादुर खड्काको भ्रष्टाचार मुद्दाको फैसला आज हुने भएको छ। यसअघि श्रावण 16 गते खड्काको बहस सकिएपछि आजका लागि फैसला मिति तय भएको थियो। न्यायाधीश वैद्यनाथ उपाध्याय र कल्याण श्रेष्ठको संयुक्त इजलासले खड्काको मुद्दा हेर्दै आएको छ। प्राविधिक समस्या नआए आफै फैसला हुने बताइएको छ। खड्का विरुद्ध पटक पटक मन्त्री हुँदा पदीय दुरुपयोग गरी 2 करोड 36 लाख बराबरको सम्पत्ति कमाएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा पक्षीय नेताहरूले विभागीय प्रमुख र अञ्चल समितिबाट राजीनामा दिने लगभग पक्का भएको छ। संस्थापन पक्षले परामर्श नै नगरी विभाग र समिति गठन गरेको भन्दै त्यसबारेमा पुनः छलफल गर्न देउवा पक्षको बैठक आज पनि बस्ने भएको छ। देउवा निवास बुढानी लोकण्ठमा दिउँसो 1 बजे भेला हुन लागेको हो। भेलाले बिहिबार बस्ने पार्टीको केन्द्रीय समितिमा आफ्ना धारणा राखी राजीनामा बुझाउने वा केन्द्रीय समितिको बैठक अघि नै राजीनामा दिने बारे निर्णय गर्ने नेताहरूले बताएका छन्। देउवा पक्षीय नेता एनपी साउद र ज्ञानेन्द्र बहादुर कार्कीले अञ्चल समितिको संयोजकबाट यस अघि नै राजीनामा दिइसकेका छन्। सरकारमा सहभागी एकीकृत नेकपा माओवादी र मधेसी मोर्चा सहितका 26 दलले संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको अवधारणा भोलि सार्वजनिक गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास पालुवाटारमा सोमबार बसेको बैठकले भोलि गठबन्धनको अवधारणा सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले जानकारी दिनुभयो। पौडेलले सरकारमा रहेका र नरहेका राजनैतिक दलमा रहेका वा नरहेका सबै पक्षलाई गठबन्धनमा सहभागी हुन आग्रह गरिने बताउनुभयो। उहाँले नेपाली कांग्रेस र नेकपा एमाले लगायतका विपक्षी दललाई पनि गठबन्धनमा सहभागी हुन अपील गर्ने जानकारी दिनुभयो। बृहत प्रकारको मोर्चा बनाएर त्यो मोर्चाको नेतृत्वमा आगामी निर्वाचनमा सम्म पनि एक प्रकार एलायन्सलाई चाहिँ लिएर जाने भनेर यो गठन गर्न खोजिएको। यो सरकार पक्ष र विपक्ष भन्ने होइन। पुनः यहाँहरूलाई चाहिँ हामी प्रश्न पार्न चाहन्छौँ। सरकारको पक्षमा रहेका पनि सरकारको विपक्षमा रहेका पनि संघीयताका पक्षधरहरू पार्टी मात्रै होइन अरू के नागरिक समाज र स्वतन्त्र व्यक्तित्वहरूलाई समेटेर यो मोर्चा चाहिँ बनाउने सहमति भयो। कांग्रेस एमालेहरूलाई पनि अपिल गर्ने भन्ने कुरा भएको छ। उहाँहरूको बारे पनि चर्चा चल्यो। उहाँहरूभित्र पनि संघीयताको पक्षमा बहस छलफलहरू चलेको छ र उहाँहरूलाई पनि हामीले यो बृहत प्रकारको संघीयताको पक्षधरको मोर्चा बनाउन थालेका छौँ, तपाईँहरू पनि आउनुहोस् भनेर भन्ने कुरा भएको छ। सञ्चार मन्त्री राजकिशोर यादवले 4 दलबाट मात्रै सहमति हुन नसकेका कारण नयाँ गठबन्धन बनाएको बताउनुभयो। उहाँले पहिचान सहितको संहिता सहितको संविधान जारी गर्न विपक्षी लगायतका दलहरूलाई दबाब दिने बताउनुभयो। हामी सँगै जाने भने आज हामीले कमिटमेन्ट गर्यो या हाम्रो सहमत भयो। त्यो के हुन सक्छ भने अहिले हाम्रो यो मोर्चा निर्माण भएर राष्ट्रमा जसरी ध्रुवीकृत भएको छ र जसरी एक किसिमको भनौँ न यो 4 दल बसेर बारम्बार हामीले सहमति निर्माण गर्ने प्रयास गर्यो, अन्तर्गतमा त्यो प्रयोग भनौँ त्यो प्रयास चाहिँ
मूर्त रूप लिन सकेन या रिजल्ट ल्याउन सकेन। त्यो बोध गर्दै हामीले आज अब 4 दल मात्र होइन, जुन अब बृहत पार्टीहरूको बिचमा जानुपर्छ, लाइक माइन्डेड पार्टीहरू या समान विचार बोकेका समान मुद्दाहरू भएका पार्टीहरूको बिचमा हामीले न्यूनतम सहमति खोजेर एउटा बृहत मोर्चा निर्माण गर्नुपर्छ भन्ने बोधले आज यो मोर्चा निर्माण भएको। त्यसै अर्थमन्त्री वर्षमान पुनले संघीयता सहितको संविधान जारी हुने भए संविधानसभा पुनर्स्थापना गर्ने र नयाँ संविधानको निर्वाचनमा जाने सहितको दुईवटा विकल्प अघि सारेको बताउनु भयो। साथै उहाँले आवश्यक परेको खण्डमा जनपरिचालनमा पनि जान सकिने जानकारी दिनुभयो। बैठकमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मधेसी मोर्चा सम्बद्ध दलका शीर्ष नेताहरू, साना दलका नेताहरू एवं आदिवासी जनजातीय गुवाहरूको पनि सहभागिता रहेको थियो। एकीकृत नेकपा माओवादीले तल्लो तहसम्मका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्न विशेष आयोग गठनको तयारी थालेको छ। केन्द्र तहका नेताहरूको आर्थिक छानबिन थालेको माओवादीले विभिन्न तवरबाट प्राप्त सुझावका आधारमा जिल्ला तहका सम्मका नेता कार्यकर्ताको पनि सम्पत्ति छानबिन गर्ने बारे छलफल थालेको हो। साउन पहिलो साता काठमाडौँमा भएको 7औं विस्तारित बैठकमा आर्थिक अपारदर्शिता र भ्रष्टाचारको मुद्दाले नारा जुलुसको रूप लिएपछि केन्द्र तहका नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरिएको थियो। केन्द्र तहको छानबिनले मात्रै नहुने आन्तरिक र बाह्य माग तथा दबावका कारण माओवादीले आर्थिक छानबिन आयोगको निरन्तरता वा विस्तारबारे छलफल थालेको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै आयोगका सदस्य लोकेन्द्र विष्टले केन्द्र तहको छानबिन प्रक्रियाबाट प्राप्त अनुभवका आधारमा तल्लो तहका नेता कार्यकर्ताको छानबिन गर्न हौसला मिलेको बताए। तल पनि राज्य स्तरमा जिल्ला स्तरमा पनि जाने खालको त्यस्तो मेकानिजम यो आयोगलाई तलसम्म काम गर्ने र यसलाई स्थायी प्रकृतिको बनाउने हो भने भोलि पार्टीलाई यस्तो खालको चाहिँ छानबिन गरिराख्ने हैन, तरोताजा राखिराख्ने खालको पनि बनाउन सकिने कुरा भयो। त्यो पार्टीको कुरा भयो। तर अहिले हामीलाई जति म्यान्डेट र जति चाहिँ तपाईको कार्यक्षेत्र अधिकार दिएको छ, टिआर दिएको छ, त्योभन्दा बाहिर हामी जान मिल्दैन। ठिक छ, पोखरामा अन्यत्र ठाउँ कहाँ के उठेको छ त्यो पनि पार्टीभित्र आउला नि त। हिजो चाहिँ हाम्रो पार्टीका अब अध्यक्ष पूर्व उपाध्यक्ष द्वय पोखरामा जानुभएको थियो हैन, पार्टीको आन्तरिक प्रशिक्षण थियो तमन राज्यको। त्यहाँ केही साथीहरूले कुरा उठाउनु भयो होला, उठेको कुरालाई चाहिँ नेतृत्वले पनि त्यही ढङ्गले लिएला हैन। भोलि पनि हामीले के गर्नुपर्छ गरौँला, त्यसैले त्यो पनि बाहिर नजाला, हामीले चाहिँ काम गरौँला। अमिक शेरचन संयोजक रहेको 3 सदस्यीय आयोगले साउन 11 देखि 28 सम्म 3 चरणमा उजुरी संकलन गर्ने कार्य सकिसकेको छ। आयोग सदस्य विष्टले भदौ 15 गतेसम्म छानबिन सम्पन्न गर्ने गरी काम भइरहेको र पूरा नभएमा आयोगको म्याद थप्न सकिने जनाए। छानबिन हामीले पहिलो चरणमा चाहिँ अब भाद्रको 15 भित्र भ्याउनुपर्छ। सकेसम्म हामी छिटो काम गर्ने कोसिस गर्छौं, तर हामीलाई अरू पनि कामहरू भएको हुनाले अलि ढिला भयो भने हामी समयको माग पनि गर्न सक्छौं। विष्टले प्राप्त उजुरीको प्रकृति र व्यक्तिका बारेमा भने जानकारी दिएनन्। उनले केही दर्जन उजुरी प्राप्त भएको तर ठ्याक्कै संख्या भन्न नसकिने जनाए। उजुरी परेका जो कोही नेतामाथि छानबिन हुने नेता विष्टको भनाइ छ। छानबिनका लागि भन्दै महाधिवेशन आयोजक समितिका सदस्यहरूको सम्पत्ति विवरण र परिवारका सदस्यहरूको जानकारी माओवादीले संकलन गरिरहेको छ। छानबिनपछि उजुरीकर्ताको नाम गोप्य राखी सबै कुरा सार्वजनिक गरिने बताइएको छ। माओवादीले सुदृढीकरणका लागि छानबिन थालेको बताएको छ। अर्कोतर्फ उही पार्टीका नेताहरू रहेको आयोगले आफ्नै पार्टीका नेताहरूको छानबिन गर्नु दूधको साँची बिरालो हुने हो कि भन्ने आशंका कतिपय पक्षबाट व्यक्त भएको छ। क्यामेरामा पुरुषोत्तम मगिएका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय नुवाकोटले गत आर्थिक वर्षमा विभिन्न शीर्षकमा 18 करोड 54,04,035 रुपैयाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्ष 2068-69 मा जिल्ला प्रशासन कार्यालयले राहदानी दस्तुर 17 करोड 96,65,000 रुपैयाँ, दण्ड जरिवाना बापत 2,10,000, रेजिस्ट्रेसन दस्तुर बापत 3,66,000 रुपैयाँ संकलन गरेको हो।
बुटवल फाइनेन्सको विशेष साधारण सभाले 3वटा फाइनेन्स बीच मर्जरको प्रक्रियालाई अनुमति दिएको छ। बुटवल फाइनेन्सको विशेष साधारण सभाले एल्पिक एभरेस्ट फाइनेन्स र सीएमबी फाइनेन्ससँग गाभिन अनुमति दिएको हो। यी 3वटा संस्थानले आफ्ना केन्द्रीय कार्यालय रहेका स्थानमा विशेष साधारण सभा गरी मर्जरमा जाने निर्णय गरेका हुन्। 3वटा वित्तीय संस्थाहरू मिलेर अब ग श्रेणीको वित्तीय संस्था बन्ने बुटवल फाइनेन्सका कार्यकारी अध्यक्ष देवेन्द्र प्रसाद भोजुले जानकारी दिनुभयो। बुटवल फाइनेन्सको चुक्ता पुँजी 20 करोड 89,92,हजार रुपैयाँ रहेको छ भने एल्पिक एभरेस्ट फाइनेन्सको 11 करोड 54 लाख र सीएमबी फाइनेन्सको 15 करोड रुपैयाँ रहेको छ। डोटीको झाडापखाला प्रभावित क्षेत्रमा नेपाली सेनाको अगुवाईमा घुम्ती स्वास्थ्य शिविर शुरू भएको छ। नेपाली सेनाको मेडिकल टोली सहित नेपाल प्रहरी र स्वास्थ्य स्वयंसेवीको संयुक्त टोलीले झाडापखाला प्रभावित खिरसैन, कलेना, काडामाडौ, बगलेक लगायतका गाविसमा घुम्ती स्वास्थ्य शिविर तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। शिविरबाट साधारण झाडापखाला तथा विभिन्न रोगका संयोगको उपचार गर्नुका साथै टोलीले खानेपानी शुद्धिकरण गर्ने औषधि वितरण गरिएको नेपाली सेनाले जनाएको छ। झाडापखालाबाट प्रभावित क्षेत्रमा हालसम्म 13 जनाको मृत्यु भइसकेको छ भने 100 प्रभावित भएका छन्। यसैबीच जेठ अन्तिम सातादेखि फैलिएको डोटीको झाडापखाला प्रभावित क्षेत्रको अध्ययन तथा अनुगमनका लागि काठमाडौँबाट विशेषज्ञ सहितको टोली पनि डोटी पुगेको छ। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत रेशम लामिछानेको नेतृत्वमा स्वास्थ्यकर्मी सहितको विशेषज्ञ टोली डोटी पुगेको हो। नेपालमा पछिल्लो समय लागू औषधको कारोबारका घटनामा वृद्धि भइरहेको छ। प्रहरीले पटक पटक लागू औषधका कारोबारीलाई पक्राउ गरे पनि त्यसका प्रयोगकर्ताहरूको संख्यामा कमी नआउँदा कारोबार बढिरहेको छ। औषध कारोबारीलाई पक्राउ गरिरहेको छ, तर जति पक्राउ गरेर जेल हाले पनि त्यसको कारोबारमा कमी आउन भने सकेको छैन। सोमबार पनि 4 जना विभिन्न लागू औषध सहित पक्राउ परेका छन्। भारत रक्सौलका राजेश कुमार गुप्ता, सप्तरी कमलपुरका अरुण चौधरी, मोरङका धर्मध्वज दाहाल 185 ग्राम खैरो हेरोइन सहित कालीमाटीबाट पक्राउ परेका हुन्। त्यस्तै 200 पिस प्रोपिन नर्सिङ डाइजेपाम सहित चितवनका सुरेन्द्र कुमार लोप्चनलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय महँगा भन्दा औषधिक रूपमा प्रयोग गरिने लागू औषधको प्रयोगकर्ता बढिरहेका छन्। डाक्टरको सिफारिसमा मात्र दिन मिल्ने उक्त लागू औषधको प्रयोगकर्ताहरू बढिरहेकै कारण त्यसका कारोबारीहरू पनि सक्रिय हुन थालेको प्रहरीको भनाइ छ। सबभन्दा ठुलो चिन्ताको विषय भनेको चाहिँ तपाईँ फार्मास्युटिकल ड्रग्सको सप्लाई हो र हामीले पनि हाम्रो इफर्टलाई चाहिँ बिस्तारै फार्मास्युटिकल ड्रग्सप्रति चाहिँ हामीले डाइभर्ट गरेर लगिरहेको छौँ। त्यसको लागि हामीले ड्रग एडमिनिस्ट्रेसन डिपार्टमेन्टसँग कोअर्डिनेसन गरेका छौँ र हाम्रो यो औषधि व्यवसाय सङ्घका पदाधिकारीसँग हामीले कोअर्डिनेट गरेका छौँ र हामीले भनेका छौँ कि तपाईँहरू अब यो फार्मास्युटिकल ड्रग्सहरूको एब्युज जसरी बढिरहेको छ त्यसमा चाहिँ यो चाहिँ डक्टरको स्ट्रिक्ट प्रेसक्रिप्सनमा चाहिँ युज गर्न पाइन्छ, त्यो पनि लिमिटेड डोजमा पाइन्छ। तर यसरी व्यापक रूपमा चाहिँ यसरी बाहिर पनि आउन थाल्यो र ड्रग फार्मेसीहरूले पनि त्यो अनुसारको कन्ट्रोल मेकानिजम चाहिँ एडप्ट गरेन भने त्यो भयावह अवस्था हुने भएको हुनाले लेट्स वर्क टुगेदर भन्ने हामीले गरेका छौँ। नेपालमा हरेक वर्ष 5 अरब बराबरको लागू औषधको कारोबार हुने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। नेपालमा कारोबार भएका लागू औषध मध्ये 12% मात्रै प्रहरीले नियन्त्रण गर्न सक्ने प्रहरीले बताएको छ। लागू औषधको माग नघटेसम्म त्यसको कारोबारमा कमी नआउने प्रहरीको भनाइ छ। पक्राउने 10% हो। इन्टरनेसनल नर्म चाहिँ 10% पक्राउ पर्छ लागू औषध, 90% इट मेक्स इट्स वे टु द डेस्टिनेसन भन्छ। त्यसले 10%को हिसाबले हेर्ने हुन्छ नि यसरी कसरी बढिरहेको छ, किन उनीहरूले यता चाहिँ सप्लाई गरिरहेछन् भने चाहिँ किन यहाँ डिमान्ड छ, यहाँ मान्छेहरू चाहिँ पैसा तिर्न तयार छन्, पाउन आतुर छन् र सप्लायरहरूले त्यही अनुसारको सप्लाई गरिरहेछन्। प्रहरीले जति नै लागू औषध कारोबारी पक्राउ गरे पनि त्यसको माग नियन्त्रणको लागि सरकारले प्रयास नथालेसम्म त्यसको कारोबारमा कमी आउने देखिएको छैन। क्यामेरामा दिनेश रजका साथ रमेश समला, हिमालय टेलिभिजन, काठमाडौँ। अन्तर्राष्ट्रिय समाचार। रसियाको पूर्वी क्षेत्रमा 7.5 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पबाट भएको क्षतिको विवरण आएको छैन। भूकम्पबाट सुनामीको खतरा नभएको अधिकारीहरूले बताएका छन्। जापानको उत्तरी तटीय क्षेत्रमा पनि भूकम्पको झड्का महसुस गरिएको छ। जापानी सञ्चार माध्यमहरूले भने 7.3 रेक्टर स्केलको भूकम्प मापन गरिएको जनाएका छन्।
सिरियाको एलेप्पो शहरमा सरकारी सेना र विद्रोही बीच भीषण भिडन्त जारी छ। विगत केही हप्तादेखि जारी भिडन्त चर्कदै गएको छ। विद्रोहीले शहरको अधिकांश भाग कब्जा गरेको दावी गरेको छ भने सरकारले विद्रोही कमजोर बन्दै गएको जनाएको छ। यसैबीच विद्रोहीहरूले सरकारी एक युद्धक विमानलाई गोली हानी खसालेको दावी गरेका छन्। विद्रोहीले विमान र चालकको दृश्य समेत सार्वजनिक गरेको छ। उनीहरूले एकजना विमान चालक मारिएको र अर्को एकजना आफ्नो नियन्त्रणमा रहेको दावी गरेका छन्। उता सिरियाली सरकारले भने विमान प्राविधिक खराबीका कारण हराएको जनाएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा जारी अन्डर-19 विश्वकप क्रिकेट अन्तर्गत अहिले न्यूजील्यान्ड र अफगानिस्तान, आयरल्यान्ड र अस्ट्रेलिया तथा भारत र जिम्बाब्वे बीच खेल भइरहेको छ। न्यूजील्यान्डले अफगानिस्तानलाई 179 रनको लक्ष्य प्रस्तुत गरेको छ भने आयरल्यान्डले अस्ट्रेलियालाई 130 रनको चुनौती पेश गरेको छ। त्यस्तै भारतले जिम्बाब्वेलाई 262 रनको चुनौती पेश गरेको छ। नेपालले आफ्नो दोस्रो खेल भोलि आयरल्यान्डसँग खेल्ने भएको छ। हिजोको खेलमा नेपाल अस्ट्रेलियासँग 212 रनको फराकिलो अन्तरले पराजित भएको थियो।